विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइभेट लिमिटेड, मित्र पार्क, चाबा हिल। नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष सन्दर्भमा। म रोहन श्रेष्ठ। विशेष सन्दर्भको आजको यस श्रृङ्खलामा हामी वर्तमान समसामयिक राजनैतिक विषयवस्तुमा त कुराकानी गर्ने नै छौँ, तर त्योभन्दा अगाडि नेपाली कङ्ग्रेसको भूमिका यति बेला सबैजनाले खोजिरहेको छ। नेपाली कङ्ग्रेस भने आफ्नो आन्तरिक महाधिवेशनको चटारोमा पिल्सिएको छ, चटारोमा चाहिँ यति बेला रुमिरहेको छ। कसरी चाहिँ नेपाली कङ्ग्रेसको महाधिवेशन अगाडि बढ्ला त, को होला त सभापति, यसै विषयमा चाहिँ आम सर्वसाधारणको चासो पनि व्याप्त रहेको छ। यही विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा नेपाली कङ्ग्रेसका नेता उदय शमशेर राणा हुनुहुन्छ, अझ युवा नेता उदय शमशेर राणा हुनुहुन्छ। स्वागत छ यहाँलाई। हस् रोहनजी, थ्याङ्क यू। युवा भनेर सम्बोधन गरे चल्ला कि नचल्ला? अब 1-2 वर्षहरू अनि त्यसपछि चल्दैन, त्यसपछि अलि नचल्ला। फेरि हामीभन्दा कान्छो साथी भाइहरू चाहिँ रिसाउनु होला भन्ने हुन लागिसक्यो अब। किनभने एउटा भनाइ व्याप्त छ नि, 70-75 वर्ष पुगिसकेपछि पनि नेपाली कङ्ग्रेसमा युवा भनेर चाहिँ कसैले पनि छोड्दैनन् भन्ने किसिमका चाहिँ कुराहरू पनि छ। त्यही कारणले मैले तपाईँलाई त्यो कुरा राखिहालेँ। इभन दो यति बेला नेपाली कङ्ग्रेस चाहिँ अब आफ्नो महाधिवेशनको तयारी गरिरहेको छ, चटारो छ नेपाली कङ्ग्रेसलाई। के छ तयारी, के छ, कसरी चाहिँ अगाडि बढिरहेको छ, विभिन्न किसिमका न्युजहरू आउँछन्, के हो यो? अब हेर्नुहोस्, अधिवेशन, हाम्रो अधिवेशन केही 1-1.5 वर्ष अगाडि नै भइसक्न पर्ने, तर विभिन्न कारणले हुन नसकेको कारण अब हामीसँग भदौसम्म चाहिँ हाम्रो लगभग अन्तिम डेडलाइन छ संवैधानिक हिसाबले पनि। नत्र हामीले कुनै न कुनै संवैधानिक सङ्कट अथवा अप्ठ्यारो, सङ्कट नहो पनि अप्ठ्यारोमा पर्न सक्ने परिस्थिति भएर अबको सेड्युल चाहिँ चेन्ज हुन नसक्ने किसिमले पार्टीको नेतृत्वले बनाएको छ। अब अहिले तपाईँको लगभग 1 महिनाभन्दा अलिकति बढी समय बाँकी छ अधिवेशन सुरु हुन। हाम्रो 7 तहको अधिवेशन हुन्छ। अब सबभन्दा ग्रासरुट लेभल भनेको क्रियाशील सदस्यहरू मध्येबाट वडा कमिटी र क्षेत्रीय प्रतिनिधि छान्ने प्रक्रिया सुरु हुन्छ। त्यो अब 1 महिनाभन्दा अलिकति बढी बाँकी छ। र अब आजदेखि लकडाउन पनि सेमी लकडाउनमा परिणत भएको छ। अब बिस्तारै यो 2-3 दिनमा धेरै हाम्रा नेताहरूले पनि विभिन्न मिटिङहरू गरेको कुराहरू तपाईँहरूले मिडियामा आइसकेको छ। लन्च मिटिङ पनि भएको थियो भर्खरै मात्रै, कुनै लन्च मिटिङ, कुनै टी मिटिङ। यो स्वाभाविक पनि हो। अधिवेशन भनेको हाम्रो काङ्ग्रेसमा मात्र होइन, तर अरू नेपालमा, अरू देशमा चाहिँ यति चर्को चाहिँ नहुने रहेछ। हामी कहाँ चाहिँ अधिवेशन चाहिँ अलिकति त्यो काङ्ग्रेसको होस्, एमाले माओवादीको अधिवेशन होस् अथवा त्यो हाम्रा भातृ सङ्गठनको अधिवेशन होस्, अलिकति लोकतान्त्रिक प्रक्रिया चाहिँ छताछुल्ल भएर म्याक्सिमम भनौँ न होइन भनी निस्किने। त्यो एक किसिमले राम्रो पनि हो, तर एक किसिमले त्यसले पार्टीभित्र पनि अलिकति केही विचलन चाहिँ ल्याउँदो रहेछ होइन। तर हामी एउटा लोकतान्त्रिक पार्टी भइसकेपछि अब मेरो आकाङ्क्षा अब भोलि केन्द्रीय सदस्यमा उठ्ने छ। केन्द्रीय सदस्य म बन्न चाहन्छु। कोहीले अब मेरो त त्यो महाधिवेशन सदस्य हुने बित्तिकै त्यो अधिकार मेरो भयो। र एउटा कुरा नि उदय सर, तपाईँको लामो समयको चाहिँ कङ्ग्रेसभित्रको राजनीति होइन, सरस्वती हेर्ने हो भनेदेखि फेरि पनि केन्द्रीय सदस्य, तपाईँसँगैका साथीहरू, तपाईँसँगैका दौतरीहरू यति बेला चाहिँ सभापतिको दावेदारी गर्नको लागि चाहिँ तम्सिरहेको अवस्था पनि हामीले यदाकदा देख्नमा आउँछ। अझ तपाईँभन्दा जुनियर पनि आउँछन्, देखिएको छ विगतमा पनि। भनेपछि बेला भएन र अब नेतृत्वतिर जाने कि केन्द्रीय सदस्य? बेला भयो होइन, तर हामीले पनि अहिले एक किसिमको आन्तरिक हिसाब आफूले पनि गर्नुपर्छ। अब आफूले चुनाव उठिसकेपछि म चाहिँ अब कुनै पदमा उठिसकेपछि उठ्नको निम्ति उठ्ने होइन, जित्नको निम्ति उठ्ने हो। त्यसैले मैले मेरो हिसाबमा र मेरो नजिकका साथीहरूको हिसाबमा अहिले म पदाधिकारीको निर्वाचन लडीँ भने जित्ने सम्भावना अलिकति कम हुन्छ कि भन्ने किसिमको क्याल्कुलेसन आइसकेपछि मैले केन्द्रीय सदस्यमै फेरि लड्ने
मैले कम्प्रोमाइज होइन। अब चुनाव हेर्नुहोस्, कतिपय साथीले इगोको निम्ति लड्छन् होइन, कति साथीहरूले अब म त अब सभापति भनेर घोषणा गर्ने चलन छ एकदमै होइन, यो हो हल्ला अलिकति मचायो पछि गएर थ्याच्च बस्यो। म चाहिँ त्यो एक किसिमको राजनीतिमा चाहिँ धेरै एक्रोब्याटिक अथवा एकदम के अरे ब्रेकिङ न्युज किसिमले म चाहिँ अगाडि बढ्न चाहदिनँ। म चाहिँ अलिकति व्यवहारिक पनि हुन चाहन्छु, मेरो नेचर पनि त्यही हो। भन्नाले अरू साथीहरू व्यवहारिक भएनन् भनेर होइन, त्यो उहाँहरूको व्यक्तिगत स्वतन्त्रताको विचारको कुरा हो। कोही साथी अहिले केन्द्रीय सदस्य नै भएको छ, कतिपय मभन्दा कान्छो युवा नेताहरू पनि अहिले महामन्त्रीका दावेदार छन्। त्यति मात्र होइन, उहाँहरू प्रबल जित्ने सम्भावित दावेदारका महामन्त्रीहरू दावेदारहरू पनि छन्। तर मेरो हिसाबमा चाहिँ केन्द्रीय सदस्यमा चाहिँ म जित्छु, पदाधिकारीमा अलिकति टिममा पर्न पनि गाह्रो हुन सक्ने सम्भावना देखियो होइन। अब रियालिटी भनौँ न, कुनै टिममा आफू नपरे भने पदाधिकारीमा जित्न अत्यन्तै गाह्रो छ। केन्द्रीय सदस्य त जितिहालुला पनि, तर पदाधिकारीमा जित्न गाह्रो छ। त्यसैले तपाईँको म चाहिँ धेरै नहुने कुरालाई अथवा महत्त्वाकांक्षा नराखौँ भन्ने होइन, महत्त्वाकांक्षा राखे हुन्छ, तर त्यो चाहिँ आफ्नो कन्ट्रोलमा हुनु पर्यो। आफ्नो कन्ट्रोलमै नहुने महत्त्वाकांक्षा यो दावेदार, अङ्ग्रेजीमा भन्छ नि फर द सेक अफ दावेदार गर्ने, फर द सेक अफ इट के त्यो चाहिँ मेरो नेचरले पनि मलाई दिँदैन। त्यसैले मैले चाहिँ एकदमै यो अहिले सरसर्ती हेर्ने हो भनेदेखि हामी यति बेला महाधिवेशनको सङ्घारमै छौँ भनेर भन्दा पनि हुन्छ। के छ चान्सेसहरू कतिको छ? किनभने मिति घर्किँदै गइरहेको छ। अब त फेरि पनि एक हिसाबले चाहिँ सर्वसम्मत रूपमै चाहिँ जाउँ अहिलेकै नेतृत्वलाई चाहिँ कि बिसाइदिस यो चाहिँ अपार्ट यो जुन अहिलेको यो कोभिड क्राइसिसकै कारणले गर्दाखेरि पनि भन्ने किसिमका आवाजहरू पनि उठिरहेको छ। कतिसम्मको सही हुन आउँछ त्यो कुराहरू? यहाँ दुई तिनवटा कुरा छ। एउटा कोभिडकै कुरा आयो होइन, अर्को यो बर्खाको कारण पनि अत्यन्तै असहज भदौमा महाधिवेशन गर्नको लागि विगतमा फागुन चैतमा हुने कुरा हुने भन्ने कुराहरू पनि आछ। तर अहिले हामीसँग विकल्प छैन होइन। त्यसैले हामीले महाधिवेशन गर्नै पर्छ। र जुन किसिमको एक किसिमको दौडान भनेको हामी तलका कार्यकर्ता चलमलाएर मात्र हुँदैन। हामी त तपाईँको महाधिवेशन होस् भनेर 3 वर्ष भइसक्यो चलमलाएकै छौँ। तर अहिले चाहिँ केन्द्रीय टप लिडरसिप पनि अधिवेशन हुने जस्तो छाँटकाँटको वातावरण बनिसकेपछि जुन किसिमको मुभमेन्ट अहिले हामीले यो 3-4 दिनमा देख्यौँ, त्यो हेर्दा चाहिँ अहिले चाहिँ अधिवेशनतिरै हामी केन्द्रित भएको जस्तो, र अधिवेशन अब तोकेकै डेटमा हुन्छ भन्ने चाहिँ मलाई विश्वास छ। होइन, अब भोलिहरू पनि उठेको थियो, त्यसमा कतिको चाहिँ प्रब्लम? सदस्यताको यो त स्वाभाविक कुरा हो। क्रियाशील सदस्यहरू ओडाले सिफारिस गरेर केन्द्रमा गएको छ, नयाँ क्रियाशील सदस्य। त्यसमा केही विवाद आउनु अथवा कुनै व्यक्तिले क्रियाशील नपाउनु अथवा कुनै थपेर आउनु भन्ने यो त नर्मल प्रक्रिया हो। एउटा रमेश लेखक केन्द्र सदस्यको एउटा संयुक्तमा एउटा कमिटी 7 जनाको कमिटी बनाएको छ। उहाँहरू अहिले बसेर त्यो मिटिङमै उहाँहरू हुनुहुन्छ। त्यसैले अर्को 15-20 दिनमा क्रियाशील सदस्यको प्रक्रिया हामीले सकाउन सके पनि हुनसक्छ केही जिल्लाहरू अथवा केही क्षेत्रहरू त्यहाँ धेरै विवाद आएर चुनाव नहुन पनि सक्छ। तर एउटा 1-2वटा जिल्ला 4-5वटा क्षेत्रको कारणले म चाहिँ महाधिवेशन रोक्नुहुन्न भन्छु। एकदमै यो शेरबहादुर देउवाको नेतृत्वलाई लिएर पनि, किनभने उहाँले त टाइमभन्दा बढी चाहिँ युटिलाइज गरिसक्नु भएको छ विभिन्न परिस्थितिको कारणले गर्दाखेरि, त्यो टाइम फ्रेमलाई अलिकति एनालिसिस गरौँ न। कस्तो रह्यो त यो टेन्योर? अब हेर्नुहोस्, उहाँको एउटा सेटब्याक चाहिँ के रह्यो भने यो 74 सालको निर्वाचन चाहिँ उहाँकै नेतृत्वमा सम्पन्न भयो। र त्यो बेला हामीले निर्वाचनमा हाम्रो पर्फर्मेन्स खास राम्रो भएन होइन। अब मै आफै चुनाव हारेँ। अब हाम्रो तपाईँको 61 सिटमा हामीहरू खुम्चिनु पर्ने परिस्थिति आयो। तर मूल
कुरा भनेको मूल कारण भनेको तपाईँको दुईटा नेकपा र एमाले र माओवादी मिलिसकेपछि थियो अलिकति हामीलाई गाह्रो पर्यो र उहाँहरूले पनि ठ्याक्कै चुनाव अगाडि एकता गरिदिनु भयो। एकता गरिदिइसकेपछि हामी पनि त्यसको निम्ति एकदम प्रिपेयर्ड थिएन र मुख्य कारण कुनै व्यक्तिको कारण भन्दा पनि मेरो धारणामा अरूको अर्कै धारणा हुनसक्छ यो समीकरणले चाहिँ हामीलाई बिगार्यो, अलिकति अप्ठ्यारो पारेको हो। समानुपातिकै भोट सेयर हेऱ्यो भने एमाले र हाम्रो भोट सेयरमा खास फरक छैन होइन, दुईटै मिलायो भने 10% को फरक देखिन्छ। दुईटा नमिलिदिएको भएदेखि कांग्रेसको चान्सेस हाई थियो। समानुपातिकमा पनि नमिलेको भए हाम्रो एक सिट मात्र समानुपातिकमा एमाले भन्दा कम छ होइन, त्यसैले हाम्रो परिस्थिति धेरै खुम्चेको होइन। तर जुन यो तपाईको बेडरुम पोलिटिक्स हुन्छ अथवा क्लासरुम पोलिटिक्समा चाहिँ त्यो चाहिँ हामीले अलिकति नमिलाउन सकेको कारण पनि त्यहाँ हाम्रो हार भयो। तर हामीले के सम्झिनुपर्छ भने 70 सालको निर्वाचनमा जब हामी सबैभन्दा ठुलो पार्टी भएर गएको त्यति बेला हामीले तीनटा कुरा हामीले प्रमिस गरेका थियौँ। एउटा संविधान लेख्छौँ भनेको थियो, एउटा जुन हाम्रै नेतृत्वमा लेख्यो सुशील कोइरालाको नेतृत्वमा, अर्को स्थानीय तहको निर्वाचन गर्छु भनेको थियो। हामीले त्यो स्थानीय तहको निर्वाचनमा हामी नै सरकारमा हुँदा र विशेष गरेर 2 नम्बर प्रदेशमा चुनाव हुन सकेको छैन, तपाईँ सम्झिनुहुन्छ 6 महिना ढिलो भएको स्थानीय तहको निर्वाचन। त्यो निर्वाचन शेरबहादुर देउबा प्रधानमन्त्री नै हुँदाखेरि उहाँकै नेतृत्वमा जुन मन्त्रीमण्डलमा म पनि थिएँ त्यो हामीले गरायौँ र विकासको कार्यक्रमहरू अगाडि बढाउँछौँ भन्दाखेरि जुन किसिमको विकासको बजेटहरू पूर्वाधारका योजनाहरूमा छुट्टाएको छ, त्यो पूर्वाधारको योजनामा छुट्टाएको बजेटको सङ्ख्या अहिले यो 4 वर्षमा प्रतिशतको हिसाबमा हेऱ्यो भने त्यति बेला पूर्वाधारको बजेट सङ्ख्या चाहिँ प्रतिशतको हिसाबमा बढी नै हुने गर्थ्यो। हाम्रो 3टा प्रमिस थियो, त्यो 3टै बाचा हामीले फुलफिल गरेको जस्तो लाग्छ। अरू विभिन्न कुरा भए पनि यो 3टा मुद्दा हो 70 मा जाँदा। तर त्यसलाई हामीले जनतामा गएर हामीले तपाईहरुलाई भनेको कुरा यो थियो, हामीले पुरा गर्यौं, भोट देऊ भनेर हामीले कन्भिन्स गर्न सकेन। हाम्रो जुन पब्लिकले पत्याएन नेपाली कांग्रेसलाई त्यति बेलामा, जति बेला पब्लिकसम्म ठ्याक्कै पुग्नुपर्ने कन्डिसन आउँछ त्यति बेला चाहिँ कांग्रेस कता कता अप्ठ्यारो परेको जस्तो चाहिँ देखिन्छ। त्यो जतातिरबाट हेरे पनि हुन्छ, गिलास आधा भरेको छ अथवा आधा खाली। जनताले हामीलाई पत्याएन भन्ने कुरो भन्दा पनि हामीले जनतालाई गरेको काम बुझाउन सकेन। हाम्रो त्यहाँबाट कमजोरी भयो भन्ने मलाई लाग्छ। र हाम्रो अहिले यो नेपालको राजनीतिमा तपाईले हेर्नुभयो भने एउटा नेपाली कांग्रेसको सबैभन्दा ठुलो कमजोरी भने हाम्रो प्रचार। हामीले चाहिँ चामललाई चामल भनेर बेच्न सक्दैनौँ, कम्युनिस्टहरूले चाहिँ पिठोलाई पनि चामल भनेर बेच्छौँ। हामीले सुनलाई सुन भन्न सक्दैनौँ, कम्युनिस्टले पित्तललाई पनि सुन बनाएर बेच्ने परिपाटी उहाँहरूको एउटा खुबी भनौँ न, खुबी छ होइन। त्यसैले हाम्रो कांग्रेसको चाहिँ सङ्गठनमा, हाम्रो ग्रासरुट लेभलमा सङ्गठन इन्ट्याक्ट छ, राम्रो छ, परिचालित छ, डेडिकेटेड पार्टी वर्कर्स छ। तर ती साथीहरूलाई मोबिलाइज गर्न र तपाईको हाम्रो मेसेज क्लियरली जनतामा दिन हामीले सकिरहेको छैनौँ। हाम्रै नेताहरूले शेरबहादुर देउबा, रामचन्द्र पौडेलले चुनावको बेलामा अधिनायकवादको कुरा गरेका थिए नि, सबै हाँसे। हामीहरू नै अलि लुकी लुकी हामीले, म पनि हाँसेँ, के कुरा गरे होला, तर देखियो आज त्यही देखियो। तर यसलाई उहाँहरूले राम्ररी अथवा हाम्रो पार्टीले राम्ररी व्याख्या गरेर आजको भएको चलचित्र चुनाव अगाडि देखाउन सकेको भए कांग्रेसले सजिलै चुनाव जित्थ्यो हैन। त्यसैले हामी कांग्रेस पार्टीका साथीहरूले पनि हामी सबैभन्दा ठुलो पार्टी, हामी बीपी सुवर्णको पार्टी भनेर मात्र हुँदैन। एकदमै बीपी सुवर्णको नाम बेचेर मात्र भएन नेपाली कांग्रेसले, हामीले काम गरेर मात्र हुँदैन भन्ने कुरा अहिले पनि हामीले आएर बुझ्दै छौँ। काम गरेर मात्र हुँदैन, तर काम गरेको कुरा जनतालाई पनि बुझाउनुपर्छ भन्ने कुरो चाहिँ अहिले हामीले बुझ्दै आएको छौँ। मैले मेरै क्षेत्रमा अरू पहिला भन्दा त धेरै बढी काम गरेको, विकास गरेको भन्ने
मेरै विपक्षी दल मेरै क्षेत्रका विपक्षी दलका साथीहरूले मेरै जिल्लाका साथीहरूले पनि भन्छन्, पार्टीभित्र पनि पार्टी बाहिर पनि, तर त्यो हामीले पब्लिकमा राम्ररी मैले लग्न सकिनँ अथवा पार्टीले लग्न सकेन होइन, अलिकति इन्डिभिजुअलिस्ट भयो। जे भए पनि हामीले काम नगरेर, हामीले वाचन पुरा नगरेर हामीले निर्वाचन हारेको होइन, तर हामीले गरेको कुरा हामीले पब्लिकमा लगेर त्यसलाई अपिल गर्न सकेनौँ। एउटा कुरा, अब यो 14औं महाधिवेशनबाट नेपाली कङ्ग्रेसबाट हरेक पटक हरेक दम नेपाली जनताको अपेक्षा पनि रहन्छ, मुलुकको पनि अपेक्षा रहन्छ। 14औं महाधिवेशनबाट अपेक्षा चाहिँ के गर्ने? अब नेपाली कङ्ग्रेस कसको लागि, कसरी अगाडि बढ्छ भन्ने कुरा हो। मूल कुरो अहिले हामीले यो महाधिवेशनबाट एउटा मेसेज हामीले के दिनुपर्छ भने नेपाली काङ्ग्रेसले आजको भोलि नेपाललाई सिङ्गापुर नबनाउला अथवा बेलायत नबनाउला, हामी त्यो बनाउन नसक्ला, तर भएको गतिविधिलाई हामीले बिगार्दैनौँ, बनेको बाटोलाई हामी फेरि खन्न सुरु गर्दैनौँ, बनेको आएको दुःख गरेर आएको गणतन्त्र लोकतन्त्रलाई हामीले स्थापित गर्न खोज्छौँ, संहितालाई हामीले स्थापित गर्न खोज्छौँ। ल डेमोक्रेसीमा भएका मूल अधिकारहरू, मूल नर्म्सहरू तपाईहरूको यो प्रेस सम्बन्धी नै भयो, ती अधिकारहरू जुन जनता, जुन पब्लिकमा संविधान र लोकतन्त्रको एउटा नर्म्सले दिएको छ, त्यसलाई नै खुम्चाउने काम चाहिँ हामी पावरमा आए पनि हामी गर्दैनौँ। अहिले देखेका छौँ प्रधानमन्त्रीबाट पनि, उहाँको पार्टीबाट पनि, राष्ट्रपतिबाट पनि एक किसिमले यो संविधानलाई कुल्चेरै माथिको प्रहार, अहम र घमण्डले उहाँहरू अगाडि बढिरहनु भएको छ। त्यो प्रहार प्रेसमाथि पनि भएको छ, त्यो प्रहार ब्युरोक्रेसीमाथि पनि भएको छ, त्यो प्रहार हामीमाथि पनि विपक्षमाथि पनि भएको छ। र यत्रो मारामारीमा पनि प्रधानमन्त्री र सरकार देशप्रति नै कन्सर्न अथवा जनताप्रति उहाँहरूको कन्सर्न भन्ने कुरो त हामीले देखेनौँ। अरू देशमा हेर्नुहोस्, अरू प्रधानमन्त्रीहरू हेर्नुहोस्, अरू राष्ट्रपतिहरू हेर्नुहोस्। एउटा सानो उदाहरण, कोभिडकै उदाहरण दिउँ। हामी नेपाल एउटा ल्यान्डलक कन्ट्री, कस्तो देशको बीच ल्यान्डलक भने देशको सबैभन्दा बढी कोभिड भ्याक्सिन गर्ने चीन र दोस्रो भ्याक्सिन उत्पादन गर्ने भारतको बीचमा हामीहरू बसेर हामीहरू छौँ। त्यस्तै परिस्थिति हामीभन्दा अलि उत्तरमा गयो भने मङ्गोलियाको त्यस्तै परिस्थिति छ। मङ्गोलिया, चाइना र रसियाको बीच, रुसमा पनि राम्रै सङ्ख्यामा कोभिड इन्जेक्सन बनेको छ। आज मङ्गोलियाको पपुलेसनले 70% भन्दा बढीले सेकेन्ड डोज लाइसकेको छ र अरू बाँकीलाई इन्जेक्सन भ्याक्सिन तयार छ, मान्छेहरू लाउन आइरहेको छैन। उनीहरूलाई लाउनको निम्ति कुनै एउटा व्यक्तिले 2 शट, फर्स्ट र सेकेन्ड शट लाइसकेपछि $18 इन्सेन्टिभ्स पनि दिएको छ। मङ्गोलिया जस्तो देशले आर्थिक रूपमा हामीभन्दा धेरै बलियो होइन, अलिअलि बलियो होला होइन। उहाँहरूले किन यो गर्न खोज्यो भने उहाँहरूको डिप्लोमेसी सक्सेस भयो। उहाँहरू इमान्दार भएर आफ्नो जनतालाई बचाउनतिर लाए। अहिलेको परिस्थितिमा हामीलाई सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको भ्याक्सिन हो। यसै गरेर भुटानमा जाउँ, भुटान र उहाँको अर्को चाहिँ पपुलेसन अलि सानै छ, हामीभन्दा धेरै सानो छ। यथापि भुटानमा उहाँहरूले 90% भुटानी नागरिकहरूले भ्याक्सिन लाइसके। उहाँको राजा, भुटानको राजा अहिले गाउँ गाउँमा गएर भ्याक्सिन कसरी लाएको छ, के लाएको छ भनेर उहाँले टुर गरिरहनु भएको छ। भन्दाखेरि हामी कहाँ फेलियर भयौँ त? हाम्रो सरकारले नेपाली जनता 5% कहिले उत्तरतिर ढल्केको जस्तो देखिने, कहिले चाहिँ दक्षिणतिर ढल्केको जस्तो देखिने, त्यो रवैयाको डिप्लोमेसी भएर बिग्रियो कि क्या हो? एक्ज्याक्टली, त्यो रवैयाको डिप्लोमेसी मात्र होइन। हामी यो सरकार जनताप्रति केन्द्रित भएन, जनताको विकास र दुःखप्रति उहाँहरू केन्द्रित भएन। उनीहरू कन्सर्नै भएन, उहाँहरूलाई वास्तै गरे होइन।
त्यो हो मूल कुरो चाहिँ त्यो हो। उहाँहरू अलिकति सिरियसली लाग्नु भएको भए इन्डियाबाट पनि कतिपय भ्याक्सिन आइसकेको थियो। इन्डियामा हामीले 6 महिना अगाडि भ्याक्सिन अर्डर गरेको भए त्यो भ्याक्सिन आउँथ्यो हैन। तर अब इन्डियाको केसको कुरा गर्ने हो भने त त्यही नै एकदमै प्रब्लम चाहिँ हाइपमा गएको कारणले गर्दाखेरि ल्याउन सकेन। यो भ्याक्सिन बेच्न सुरु भए त धेरै पहिला हो नि। अहिले तपाईको बेलायत अमेरिकालाई छोडिदिउँ, सानोतिनो मुलुक यो मङ्गोलिया जस्तो मुलुक अथवा अरू मुलुकहरूले पनि विशेष गरी हाम्रो एसियामा यो भ्याक्सिनको अर्डर त धेरै पहिला दिइसकेका थिए नि। त्यसैले त्यो फर्स्ट लटमै हाम्रो त आउँथ्यो। हामीले त अनुदानलाई पनि कुर्यौँ। अर्डर गर्ने क्रममा हाम्रा नेताहरू अथवा सरकार र स्वास्थ्य मन्त्रालय कमिसनको चक्करमा व्यस्त थियो। एजेन्टहरू मार्फत गोलमाल भएको अहिले मात्र होइन, 1 वर्ष अगाडि पनि सामग्री ल्याउँदा पनि थियो। भनेपछि तपाईँको यो डिप्लोमेटिक तपाईँले भने जस्तै कहिले उत्तरमा लम्पसार हुने, कहिले दक्षिणमा लम्पसार हुने। लम्पसार हुँदाहुँदै पनि कोहीलाई चित्त बुझाउन सकेका छैन रहेछ। हामीले एउटासँग नजिक भएर अर्कोलाई जिस्काउने काम गऱ्यौँ। एकदमै पहिला उत्तरसँग नजिक हुने दक्षिणलाई जिस्काउने, अहिले दक्षिणसँग नजिक भएर उत्तरलाई किन जिस्काउनु पर्यो? नजिक बन बाबा। एकदमै इक्विडिस्टेन्सको चाहिँ रिलेसन राख्नु होइन, इक्विडिस्टेन्स होइन पनि, कोहीसँग बढी नजिक होला, कोहीसँग कम टाढा होला, कोहीसँग के परिस्थिति होला, त्यो रिलेसन राख, तर नजिस्काउन। चिड्याउने काम भारतलाई त जिस्काकै हो नि, केपी ओलीले चिडाकै हो नि। जब चाइनिज सपोर्ट उहाँलाई कम आउन लाग्यो, त्यो पछि भारतमा ढल्केर अहिले चीनलाई जिस्काउनु भएको छ। किन, कुन रूपमा जिस्कायो भनेर भन्न सक्ने आधार रहला? अब यो नक्सा जारी गरेको विषयलाई, राम मन्दिर बनाउने कुरालाई नै जिस्काएको भनेर चाहिँ हेर्न मिल्छ त? होइन, तपाईँको क्रियाकलापै हेर्नुहोस् त, उहाँको क्रियाकलाप होइन। हाम्रो डिप्लोमेसीमा हामीले तपाईँले भने जस्तो इक्विडिस्टेन्सको कुरा त त्यो छँदैछ होइन। तर साथसाथै कोहीलाई खुसी पार्न अर्कोलाई गाली गर्नु पर्दैन। उहाँले गाली गर्नु पनि हुन्छ। प्रधानमन्त्री कुर्सीमा बसेर मलाई फलानाले हटायो, मलाई फलानाले यो गर्यो, तपाईँको राम मन्दिरको कुरा पनि नेसेसरी थिएन। चाइनिजहरूलाई पनि उहाँले स्नब गरेको छ भन्ने कुराहरू हामीले पत्रकारमा सुनिरहेछ। तर हाम्रो मुख्य कुरा, हाम्रो फरेन पोलिसीको मुख्य समस्या के हो भने हाम्रो फरेन पोलिसी चाहिँ डोमेस्टिक आन्तरिक देशको राजनीतिक र आन्तरिक एमाले नेकपाको राजनीतिको कारणले माथि तल हुने गर्यो। हामीले सुनेको अनुसार त दुईटा मध्ये एउटा पद छोडे हुन्छन् नि भन्ने किसिमको सल्लाह सुझाव पनि केपी ओलीलाई आइसकेपछि उहाँ दक्षिण फर्किनुभयो भन्ने कुराहरू पनि मिडियाहरूमा आएको छ। त्यसैले मेरो भनाइ दुईटै होइन, दुईटा कम्पिटिटिङ देश हो, तर उहाँहरूको त रिलेसन त चलि नै रहेको छ नि। भारत र इन्डियाको बीच जुन किसिमको ट्रेड छ त्यो त चलि नै रहन्छ, निरन्तर रूपमा जान्छ। त्यसलाई हाम्रो जस्तो मुलुकले त्यसैले हाम्रो जस्तो मुलुकले त्यसमा खेल्न खोज्ने जुन हामीले पञ्चायत टाइममा गर्थ्यौँ, त्यो जुन किसिमको पञ्चायत टाइमको फरेन पोलिसी थियो, त्यो गर्दाखेरि पनि पञ्चायत कालमा चाहिँ अलिक मेच्योर हुन्थ्यो फरेन पोलिसी। अब के गर्ने त? यस्तो अब यो चाहिँ चिड्याउने गेम खेल्नु भयो, खेले प्रधानमन्त्रीले, अथवा चाहिँ अघि पनि तपाईँले भन्नुभयो प्रधानमन्त्री राष्ट्रपतिले चाहिँ अब यस्तो किसिमको चाहिँ संविधानमाथि नै धावा बोल्ने कार्य गर्यो भनेर भनिरहँदाखेरि पनि त्यसमा चाहिँ प्रमुख प्रतिपक्षको हैसियतबाट जस्तो किसिमको भूमिका नेपाली कङ्ग्रेसबाट आम पब्लिकले खोजेको थियो, त्यसमा पनि त नेपाली कङ्ग्रेस त फेल भयो नि त। उसले पनि त केही गर्न सकेन, ओनरसिप लिन सकेन, लिड लिन सकेन भन्ने त जनताको बुझाइ त छ नि। त्यहाँ दुई किसिमले हेर्न सकिन्छ। एउटा कुरा, हामीले यो सरकारलाई राम्रै सडकमै उत्रेर जुलुसै निकाएर मुठी नै कसेर विरोध गरेको भए हामीलाई पब्लिकले के भन्थ्यो? चुनाव तिमीहरू हार्ने अनि फुर्ती गर्ने, काङ्ग्रेसले मात्र राज्य गर्ने, अरूले चुनाव जित्नै नहुने, धाँधली हुने। होइन, सुन्नुहोस् न, अहिले त्यही भएको छ। जति बेला मेजर क्राइसिस, सुन्नुहोस् न, अहिले त्यही भइरहेछ नि। शेरबहादुर देउवाले सरकारमा पहिला जान इच्छुक गरेकै होइन, बाध्यतावश उहाँ जानुभयो।
तर सरकारमा गइसकेपछि फेरि काङ्ग्रेस त लोभ्यो भन्ने किसिमको आरोप पनि लागेको छ नि। हामीले त्यो किसिमको उदय सर एकछिन, यसमा चाहिँ धेरै कुराहरू चाहिँ समय परिस्थितिले पनि त्यसलाई चाहिँ मापन गर्दो रहेछ कि जति बेला चाहिँ साँच्चै नै नेपाली कङ्ग्रेसको भूमिका नेपाली जनताले चाहेको थियो त्यति बेलामा त ऊ स्टिफ भएर बस्दै त हो नि त, त्यो रियालिटी त हो नि। तर पछि आइसकेपछि धेरै कुराहरू चाहिँ ऊबाट हातबाट चाहिँ छुट्दै जान थालिसकेपछि अनि त्यसपछि चाहिँ उसले चाहिँ आफ्नो कार्ड अगाडि फालेको भन्ने किसिमको बुझाइ पनि छ नेपाली जनतासँग। होइन, हामीले एउटा कुरा सबैजना क्लियर हौँ, हाम्रो पार्टीमा कुनै एउटा व्यक्ति सभापति मात्र होइन, हामी सबैको मनस्थिति के छ अथवा के थियो चुनाव हारिसकेपछि। हामी सरकारमा समय समयमा गएकै हो, तर अब ढुक्क भएर 5 वर्ष चाहिँ विपक्षमा बस्ने भन्ने मनस्थितिले हामीहरू सबै प्रेरित भएको हो। म मान्दछु कतिपय कुराहरूमा फेरि हाम्रो एकदम राम्रो थियो अपोजिसनको भूमिका नभनौँ, अझै बढी कडा हुनु पर्थ्यो कि भन्ने जुन तपाईँले भन्नुभयो अलि पहिल्यै, सायद हुनु पर्थ्यो होला। त्यति बेला नगरेको कारणले एज अ कन्डिसन यो आयो। त्यो कन्डिसन होइन, तर त्यति बेला हेर्नुहोस्, कुनै व्यक्तिले केपी ओलीलाई गाली गर्ने बित्तिकै त्यो त तपाईँको केपीले मात्र होइन मिडियाले नै त्यसलाई त राष्ट्रघाती व्यक्ति भन्नेसम्म आरोप लाग्न सक्थ्यो। त्यही कारणले पनि अहिले केपीकै नेकपाले नै 2/3 झन्नै पुऱ्याएको छ भनेर हामीले यो तपाईँको उहाँहरूको नीति तथा कार्यक्रममा सपोर्ट गरेकै हो अथवा हामीले मौन समर्थन दिएकै हो, त्यसमा पनि आरोप आयो। तर तपाईँको विशेष गरेर कतिपय बिलहरू मिडिया सम्बन्धी विधेयकहरू जुन आयो त्यो इन्ट्रोड्युस भएको 2 वर्ष बढी भयो हाउसमा, होइन? अहिले त हाउस पनि छैन, तर त्यो पास हुन सक्यो। सायद काङ्ग्रेसले नबोलेको भए, सायद काङ्ग्रेसका सीमित 61 जना सांसदहरूले त्यो बिललाई अल्मलाएर नराखेको भए अहिले त्यो नियम कानुन बनिसक्या हुन्थ्यो, त्यो ल बनिसक्या हुन्थ्यो। त्यसैले केही पनि नगरे नभनौँ, कतिपय महत्त्वपूर्ण कुराहरू चुकेको हो। कतिपय महत्त्वपूर्ण कुरा तपाईँको म एउटा ऐनको एउटा विधेयकको उदाहरण दिँदैछु, किनभने म मिडियामा आएर मिडियाकै साथीसँग कुरा गरिरहेको छु। एउटा उदाहरण मात्र हो, त्यस्तो कतिपय कामहरू पनि भएको छ। तर म मान्दछु अहिले तपाईँको कतिपय अझै विशेष गरेर हामी कडा भएर निस्किनु पर्ने परिस्थिति थियो कि थिएन भनेर त्यसको बारे हामी छलफल गर्न सक्छौँ। अलिकति बढी हामी अग्रेसिभ भएर आएको चाहिँ यो कोभिडको समस्या जहिले आयो पछिल्लो समय मात्रै हो। पछिल्लो समय त्यति बेला चाहिँ अलिकति अथवा अझ भन्नुपर्दाखेरि प्रधानमन्त्रीको चाहिँ त्यो संवैधानिक असंवैधानिक कदम भनेर चाहिँ जुन त्यति बेला भनिएको थियो पुस 5 को कदम, त्यसपछि पनि जसरी चाहिँ एग्रेसन नेपाली कङ्ग्रेसबाट खोजिएको थियो त्यसमा चाहिँ नेपाली कङ्ग्रेस चुप बस्यो। कतिसम्म त भन्दाखेरि चाहिँ यो चाहिँ यसरी अहिले बोलिहाल्नु पर्ने कन्डिसन पनि छैन भन्ने किसिमको चाहिँ तर्क वितर्क पनि भयो र त्यही कुरालाई गएर इन्टरनेसनल फ्याक्टरसँग लगेर पनि जोड दिएको कन्डिसन पनि त थियो नि त। किन बोलेन त भन्दाखेरि कतैबाट प्रेसराइज आएको होला नेपाली कङ्ग्रेसलाई, त्यही भएर बोलेन भन्ने किसिमको चाहिँ आम पब्लिक धारणा पनि बनेको थियो कि त्यही कारणले गर्दा पनि मैले अघि भनिहालेँ नि हो। अब होइन धारणा यो पत्रिकामा आएको कुरालाई हामीले यो हुँदै होइन, कसले भन्न सक्यो यसरी भनेर इन्कार पनि गर्दै सक्दैन, त्यो कुराहरू आएको हो होइन। तर विशेष गरेर यो कोभिडको बेलामा हामीले पनि एउटा कुरा त यो सरकारले भने अब कतिपय कुरा त हास्यास्पद कुरा ओलीले गरिरहेको थियो। हामीले यो सरकारले भनेको कुराहरू कुनै पनि नमान्नु, सरकारले गरेका कुरा बोइकट गर्नु, इन्जेक्सन नलिनु भनेर भारतमा जस्तो विपक्षी दलले विरोध त गरेनौँ नि, ल्याउनु भनेर चाहिँ समर्थन गरिएको थियो, ल्याउनु भनेर समर्थन गरे। अब त्यसमा यस्तो तपाईँको महामारीमा हामीले सरकारले काम गरेन भनेर अझै गर भन्ने हो, तर गरिसकेका चिज त लाई त हामीले समर्थन दिनु पर्यो नि। अब किन यहाँ व्यक्तिको ज्यानको कुरा छ। तर अहिले त अहिलेको परिस्थिति के हो भने आजको दिन पनि पार्टीभित्र पनि
धेरै साथीहरू नेपाली काङ्ग्रेसमा सरकारमा नजाने हो कि भन्ने किसिमको कुरा पार्टीभित्रै छ, मेरो पनि छ। किन एउटै हामी क्लियर छौँ, हामीले कुर्सीले होइन, फेरि म संसद बाहिर बसेर मात्र होइन, सांसद साथीहरूले नै अब त यो नयाँ फ्रेस इलेक्सनमा जानुपर्छ भन्ने राम्रै धारणा त्यहाँभित्र पनि छ होइन। त्यसैले हामीले काङ्ग्रेसले पनि कतिपय गल्तीहरू पहिला गरे हो, सरकारमा जान हामीले हतारेको पनि हो, सरकारमा बस्नको निम्ति कुर्सी जोगाउन पनि विभिन्न खेलहरू काङ्ग्रेसले खेलेको हो। त्यसबाट हामीहरूलाई ठुलो आरोप पनि लागेको छ पब्लिकको, र हामीले पनि काङ्ग्रेसले पनि आजको दिनसम्म सबै राम्रो गर्यो, गल्ती गरेकै छैन भन्ने होइन, तर अलिकति बढी नेपाली काङ्ग्रेस सिंहदरबार केन्द्रित अथवा मा अलिकति केन्द्रित लोभी भयो पावरको निम्ति भन्ने आरोप हामीलाई पहिलेदेखि लाग्दै आएको हो। त्यसैले यसपालि चाहिँ हामीहरू पुरानो इतिहासबाट पाठ सिकेर विपक्षमा बस्दाखेरि पनि हामीले कन्स्ट्रक्टिभ, डिस्ट्रक्टिभ भन्दा पनि कन्स्ट्रक्टिभ भूमिका हामीले खेल्न खोजेको हो। त्यसले केही न केही कमजोरी अथवा समय समयमा मैले पनि महसुस गरे हो, अलिकति हामी चाहिँ बढी सफ्ट भयो। हेर्दै जाउँ केपी ओलीको ताण्डव कतिसम्म चल्दै जान्छ, यो कुराहरू चाहिँ जनतासँग पुग्यो भनेदेखि चाहिँ नेपाली काङ्ग्रेसले अब आउने इलेक्सनको लागि चाहिँ आफ्नो बाटो, आफ्नो ढोका चाहिँ खोल्छ भन्ने बुझाइ पनि थियो कि है, सम्भवतः हुनुपर्छ कता कता मनमा चाहिँ होइन। अब एउटा कुरा त्यो बरु त्यो ध्वस्तै भएर जाओस्, त्यो एकदमै त्यो भन्दा पनि एउटा कुरा ध्वस्तै भएर जाओस् भन्दा पनि हाम्रो तपाईँको सङ्ख्या छ नि, सङ्ख्या पनि हाउसमा एकदमै न्यून छ कि एकदमै होइन। हाम्रो जम्मा 23 जनाले जितेको छ, अहिले 63 जना थियो 31 जना छ, प्रदेशमा हाम्रो त्यही हालत छ। त्यही कारण पनि हाम्रो स्ट्रेन्थ पनि हेर्नुहोस् कमजोर भयो, विपक्ष पनि एकदम बलियो विपक्ष भयो भने विरोध पनि हामी मजाले गर्न सक्छौँ कि होइन। विपक्षमा पनि हाम्रो अलिकति स्ट्रेन्थ पनि कम भएपछि लड्न पनि अलिकति हामीलाई गाह्रो चाहिँ भएको हो। सर अबको मुलुकको भविष्य चाहिँ के हुन्छ त, अब कतातिर जान्छ? हेर्नुहोस् अब यो सबै कुरा अन्यलमा छ। अब अदालतको निर्णय कतापति कसरी आउँछ, अदालतले हाउस पुनर्स्थापना गर्छ कि गर्दैन। अब अहिले एमाले अहिले फुटेको छ अथवा फुटेको जस्तो देखिएको छ, फुट्नी हो कि जुट्नी हो त्यही नै क्लियर छैन। जसपाको एउटा फ्याक्सन उतैतिर सपोर्टमा छ, जसपाको चाहिँ लगभग एउटा फ्याक्सन फुटेकै जस्तो देखिन्छ होइन। त्यसैले यो अत्यन्तै अन्यल परिस्थिति छ। फेरि पनि केपी ओलीले प्रधानमन्त्री हुन्छन्, हाउस पुनर्स्थापना भएपछि पनि केही पनि गर्न सक्ने ठाउँ रहन्न भन्ने किसिमको चाहिँ बुझाइ पनि अलिकति आउन थालेको छ। त्यस्ता किसिमका त्यो स्वाभाविक हो। केपी अब राष्ट्रपति केपी ओली भन्दा कोही देखेकै छैन। अदालतले जसको बहुमत सांसदहरूको हस्तक्षेप छ, सिग्नेचर छ, त्यसलाई बोलाऊ भनेर निर्णय दिनु पनि सक्छ, नदिनु पनि सक्छ होइन। त्यो अहिले के अरे कोर्टमा भएको कुरामा हामीले धेरै व्याख्या पनि गर्न मिलेन। तर अहिलेको राजनीतिमा सबै कुरा चाहिँ अहिले ओपनै देखेको छ होइन। त्यसैले मेरो विचारमा यति धेरै अन्यल भइसक्यो। अब हामीले चुनाव चाहिँ धेरै समयसम्म कुर्न नसक्ने परिस्थिति पनि मैले चाहिँ देख्छु। चुनावमा अब हामी जानु पनि पर्छ र हाम्रो पार्टीका नेता, हाम्रो पार्टीका सभापति प्रधानमन्त्री नै बन्नु पर्यो भनेर मरे हत्ते पनि गरेको छैन। उहाँ प्रधानमन्त्री नै बन्नको लागि गर्ने नै हो भने यो अधिवेशन पनि अहिले घोषणा नगरे पनि हुन्थ्यो, त्यो सरकारमा जानै केन्द्रित हुनु पर्थ्यो होइन। त्यसैले मेरो विचारमा चाहिँ अब धेरै समय यो अन्यलमा हामी बस्न सक्दैनौँ र डेमोक्रेसीमा, लोकतन्त्रमा सबभन्दा ठुलो
अदालत भने जनताको अदालत। भर्खरै मात्रै मेरो कानमा चाहिँ एउटा न्युज आयो, तपाईँसँग पनि सेयर गरिहाल्नु र दर्शकसँग पनि सेयर गरिहाल्नु। सर्वोच्चले चाहिँ जुन मन्त्रीमण्डल विस्तार गरिएको थियो त्यसलाई चाहिँ बदल गरिदिएको अवस्था रहेको रहेछ। जति पनि मन्त्रीहरू थिए अब उनीहरूको चाहिँ फ्री भएको अवस्था रहेको छ। भर्खरै मात्रै प्राप्त यो चाहिँ एउटा समाचार हाम्रा दर्शकहरूको लागि पनि मैले दिइहालेँ र यहाँलाई पनि मैले चाहिँ राखिहालेँ। हामीले चाहिँ यही कन्टेम्पोरेरी पोलिटिकल इन्भाइरोमेन्टमा कुरा गरिरहेका छौँ। एउटा पोजिटिभिटी मान्न मिल्छ है यो भर्खरै भएको घटनालाई। अब हेर्नुहोस्, हामीले त्यति बेला माओवादीले हामीलाई छोडेर गयो। सरकारमा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि म पनि अर्थ राज्य मन्त्री थिएँ। माओवादीले छोडेर गइसकेपछि यही राष्ट्रपतिले यो गर्न मिल्दैन, चुनाव घोषणा भइसक्यो भनेकै हो होइन। तर यही राष्ट्रपतिले केपी ओलीले चाहिँ चुनाव घोषणा आफैले गरिसकेपछि मन्त्रीमण्डल विस्तार गर्दा चाहिँ उहाँले त्यसलाई चाहिँ ओके गरिदिनु भयो। राष्ट्रपतिको भूमिका हेर्नुहोस् न। त्यसैले एउटा कुरा अहिले जुन अदालतको र तपाईँको प्रेसको साथीहरूको जुन किसिमको अहिले तपाईँहरूको बोल्ड स्ट्यान्ड छ, त्यसले पनि हामीलाई लोकतन्त्र र यो संविधान जोगाउन चाहिँ सहयोग एकदमै गर्छ भन्ने मलाई लागेको छ। र अहिले जुन सर्वोच्च अदालतले निर्णय गर्यो त्यो निर्णयलाई चाहिँ म स्वागत चाहिँ गर्न चाहन्छु। उदय सर, फेरि पनि मैले चाहिँ अलिकति यहाँको ध्यान चाहिँ थोरै नेपाली कङ्ग्रेसभित्र नै राख्ने प्रयास गरेँ मैले चाहिँ होइन। नेपाली कङ्ग्रेसभित्र चाहिँ अहिले लगभग भन्ने हो भनेदेखि शेरबहादुर देउवा हुनुहुन्छ, फेरि पनि शेरबहादुर देउवाले आफ्नो नाम अगाडि सारिरहनु भएको छ। रामचन्द्र पौडेल विगतदेखिकै चाहिँ एकजना उम्मेदवार हुनुहुन्छ। त्योदेखि बाहेक आएर कृष्ण सिटौला पहिलाको पालि त बागी जस्तै देखिनु भएको थियो। अब अहिले आएर शशाङ्क कोइराला, शेखर कोइराला, प्रकाश मान सिंह, विमलेन्द्र दिदी होइन, उहाँहरू सबैजना चाहिँ यति बेला सभापतिको उम्मेदवारमा चाहिँ लागिरहनु भएको छ। आखिर अब के त यो भन्नको लागि जहिले पनि एकताको कुरा गर्ने, महाधिवेशनको मुखमा चाहिँ जहिले पनि यस्तो किसिमको तुस चाहिँ देखिने। अब विमलेन्द्र निधिकै कुरा गर्ने हो भने पनि उहाँ त शेरबहादुर देउवासँग एकदमै नजिक मानिनुहुन्थ्यो भन्दाखेरि पछिल्लो यो राजनीतिक कङ्ग्रेसभित्रकोलाई कसरी हेर्ने? यो त म त पोजिटिभ हेर्छु। किन होइन, आज जानुभयो तपाईँ? विमलेन्द्र निधिले बोलाउनु भएको थियो युवा बेलामा, म गएको थिइनँ। जानु भएन? इन्भिटेसन थिएन? मलाई इन्भिटेसन थिएन। भनेपछि त्यही नै छुट्टिएको अवस्था पऱ्यो। उहाँले अहिले केन्द्रीय सदस्य, अहिले एक पक्षको केन्द्रीय सदस्य, युवा केन्द्रीय सदस्य मात्र बोलाउनु भएको थियो होइन। र यो त म त राम्रै भन्छु, किनभने तपाईँले भनिहाल्नुभयो एक किसिमको नेपालको राजनीति काङ्ग्रेसमा मात्र होइन, एउटा हाइरार्किकल सिस्टम छ। यो त एक किसिमले सेकेन्ड जेनेरेसनले च्यालेन्ज गरेको हो नि। र सेकेन्ड जेनेरेसनलाई अब भोलि कसले पत्याउँछ कसले पत्याउँदैन। हामीले पनि यो सेकेन्ड जेनेरेसन भन्दा त पुरानै नेता ठिक छ भन्छौँ कि भन्ने कुरा त अब महाधिवेशनले तय गर्छ नि। तर एउटा लोकतान्त्रिक पार्टीमा यो किसिमको लोकतान्त्रिक अभ्यास हुनु भने त नराम्रो होइन। नेतृत्व कसको हातमा चाहिँ जानुपर्छ? यसको नेतृत्व कसको हातमा जानुपर्छ त्यो छलफलमा छ। तर अहिलेको परिस्थितिमा सबैभन्दा बलियो उम्मेदवार चाहिँ शेरबहादुर देउवा नै हुनुहुन्छ। एक कार्यकाल त खाइसक्नुभयो नि, पालो अरूलाई पनि त दिनु पऱ्यो नि भन्ने किसिमको कुरा आउँछ कि महाधिवेशन पोरपरारै हुनुपर्ने। यत्रो वर्ष त थप गरेर त 6 वर्ष लगिसक्नुभयो उहाँले। अब पनि कति चाहिँ महाधिवेशनको चाहिँ पर्खाइ गरेर बस्नुभएको, पार्टीमा गर्नुपर्ने उहाँले गरिसक्नुभयो, त्यो पनि देखिहाल्यो, चुनाव हारेर पनि देखाइहाल्यो। त्योदेखि बाहेक आएर देशको लागि जति गर्नुपर्ने गरिसक्नुभयो। त अब नयाँ नेतृत्वमा जानुपर्छ, न त तपाईँहरू जस्तो व्यक्तिको त पालै आउँदैन नि भन्ने कुरा पनि हो। तपाईँले भने ठिक हो, त्यो सबैको आफ्नो आफ्नो तर्क हुन्छ होइन। यो जुन तर्क तपाईँले गर्नुभएको छ त्यसलाई बेठिक भन्न मिल्दैन। तर कुनै व्यक्तिले म फेरि एकचोटि पार्टीलाई पुरानै परिस्थितिमा पुर्याएर म छोड्छु भन्ने पनि एउटा उहाँको अधिकार हो, त्यो उहाँले भन्न पाउँछ। र रामचन्द्र पौडेल जस्तो व्यक्तिले म त कहिले पनि सभापति बन्न पाएको छैन, एकचोटि मलाई मौका दियो म अन्तिमचोटि म गरेर देखाइदिन्छु भन्ने उहाँको पनि अधिकार हो। कतिपय नेताहरूले होइन हामी त अब 70 वर्ष पुग्न लागिसक्यौँ, तपाईँहरूलाई नै कुरेर बसे भने अर्को अधिवेशन 15औं अधिवेशनमा त सबै युवाहरूले त हामीलाई स्विप आउटै गर्छ, हाम्रो क्षमतै देख्न पाउँदैन भन्ने किसिमको आर्गुमेन्टहरू पनि आएको छ। मै हुनुपर्छ भन्ने त्यो सोचबाट माथि आउनु जरुरी छ कि छैन त अहिलेको वर्तमान नेतृत्व? वर्तमान नेतृत्व भन्दा पनि कुनै पनि एउटा व्यक्तिले तिमीले दाबी नै गर्न पाउँदैन
भन्न पनि हामीले मिलेन। त्यो अधिकार स्वयं मैले पनि दाबी गर्न पाउँछु। भोलि म महासमिति महाधिवेशन भए पनि मैले पनि अघि भनिहालेँ दाबी गर्न पाउँछु होइन, म सभापतिकै दाबी गर्न पाउँछु। त्यो व्यवहारिक हुन्छ कि हुँदैन, किनभने राजनीति भनेको दाबी गरे र मात्रै हुँदैन, हामीले चुनाव पनि जित्नुपर्छ। त्यसैले सभापतिले फेरि दोहोऱ्याउन खोज्नुभयो, त्यो ठिक कि बेठिकको डिबेटमा म जान चाहदिनँ। अथवा तपाईँको दोस्रो तहको नेता विमलेन्द्र निधि लगायत प्रकाशमान सिंह लगायत डाक्टर शशाङ्क शेखरदेखि लिएर लेगतले विगतका गर्न नपाउने भन्ने पनि मेरो छैन। उहाँहरूले दाबी नै गर्नुपर्छ, एक किसिमको नेतृत्वलाई च्यालेन्ज गर्नु नै पर्छ। शेरबहादुर देउवाले पनि नेतृत्वलाई च्यालेन्ज गरेर इस्ट्याब्लिस भएको हो। त्यसैले उहाँलाई च्यालेन्ज नगर्ने त्यसमा त धेरै हदसम्म चाहिँ त्याग पनि भयो भनिन्छ नि। त्यति बेला जति बेला चाहिँ शेरबहादुर देउवालाई महाधिवेशनबाट चाहिँ सभापतिको लागि चाहिँ दावेदारी गरिएको थियो, त्यति बेला त धेरै हदसम्म धेरैजनाले त्याग गरेर ल एकीकृत भइसकेको कङ्ग्रेसमा एकपटक शेरबहादुर देउवालाई चाहिँ चान्स दिउँ न भन्ने किसिमले चाहिँ चान्स दिएको हो भन्ने बुझाइ पनि छ। होइन, त्यो व्याख्या जसरी पनि गर्न सक्छ, तर त्यो तपाईँको प्रश्नमा कसले किन गर्यो, कसले कसको निम्ति छोड्नु पर्यो भन्ने तर्क हामीले गर्न सक्छौँ। तर मलाई चाहिँ ठिक लागेको कुरा के हो भने यो धेरै उम्मेदवार भएर पार्टीलाई कमजोर चाहिँ बनाउँदैन होला, बरु पार्टीको एउटा लोकतान्त्रिक अभ्यासलाई तपाईँले भन्नुभएको जस्तै यो युवाहरूलाई पनि बढाउने बाटो चाहिँ यसले खोल्छ भन्ने मलाई लाग्छ। र त्यति मात्र होइन, अहिले 7-8 जना तपाईँले हाम्रो गोपालमान दाईले पनि दिनुभएको छ, उम्मेदवार भन्नुभएको छ, कल्याण गुरुङ लगायतका व्यक्तिहरू हुनुहुन्छ। अब त्यसैले उहाँहरूले मलाई लाग्दैन 8-9 जना सभापतिको उम्मेदवार हुन्छ। बार्गेनिङ गेम मात्रै पनि हो अरूको, त्यसरी बुझौँ। बार्गेनिङ गेम मात्रै होइन, यो त क्यालकुलेटिङ गेम पनि हो। आफू उम्मेदवार नभएसम्म अथवा आफू उम्मेदवार भनेर घोषणा नगरेसम्म आफ्नो परिस्थिति के छ भनेर त बुझ्न गाह्रो हुन्छ नि। त्यसैले उहाँहरूले ट्राई गरे पनि हुनुहुन्छ। तपाईँको विदेशमा पनि अमेरिकामा पनि योभन्दा पहिला हेर्नुभयो होला, जो बाइडेन डेमोक्रेटिक पार्टीको प्रेसिडेन्सियल क्यान्डिडेट हुनु अगाडि त त्यहाँ डेमोक्रेटिक पार्टीमै 15-16 जना उम्मेदवार थियो नि। एउटै टेलिभिजन प्रोग्राममा सबैलाई डिबेट गर्न नसकाएर 2 भागमा पनि बाँडिएको हो नि। अहिलेको उपराष्ट्रपति पनि जो बाइडेनलाई च्यालेन्ज गरेको हो नि। तर मेरो विचारमा चाहिँ यो बिस्तारै बिस्तारै समय र महाधिवेशन नजिक भएपछि त्यो छाड वर्तमान राजनीतिभित्र चाहिँ नेपाली कङ्ग्रेसको भूमिकालाई केलाउने हो र त्यस्तै गरेर पार्टीभित्रकै कुरा गर्ने हो भनेदेखि चाहिँ तपाईँले अघि पनि भन्नुभयो अबको नेतृत्वमा पनि शेरबहादुर देउवा जाँदाखेरि नै धेरै हदसम्म चाहिँ ठिक हुन्छ। पार्टीको लागि अहिले पनि शेरबहादुर देउवाको आवश्यकता किन? मुलुकको लागि अहिले पनि शेरबहादुर देउवाको आवश्यकता किन? मैले अरूले गर्नै नसक्ने हुनु अरूले गर्ने मैले उहाँ गएर ठिक हुन्छ भने होइन, उहाँ अहिले सबभन्दा बलियो उम्मेदवार भनेको उहाँलाई अरूले हराउन सक्दैनन्। होइन, हराउन सक्दैन भनेको अहिले उहाँ सबभन्दा आजको दिनमा सबभन्दा बलियो भनेर हाम्रो काङ्ग्रेसको आन्तरिक कुराहरूमा यो किसिमको कुरा आउँछ। कुन रूपमा बलियो, कसरी बलियो मान्ने उहाँलाई? उहाँको अलिकति सङ्गठन अलि बलियो छ, सङ्गठनभित्र उहाँको पकड अरूभन्दा बलियो छ भन्ने एउटा कन्सेप्ट छ। त्यो भोलि गलत पनि हुनसक्छ अथवा भोलि गएर त्यो परिवर्तन पनि हुनसक्छ। अब भोलि को सभापति भयो भने काङ्ग्रेसलाई राम्रो हुन्छ अथवा राम्रो हुँदैन भन्ने कुरा भन्दा पनि भदौमा 19 गते, चुनाव त 19 गते हो क्यारे, 19 गतेमा महासमिति सदस्यहरूले कसलाई भोट दिन्छ अथवा कुन नेताले कसको विश्वास लिन सकेको छ, पार्टीको केन्द्रीय सभापतिको निम्ति होस्, पदाधिकारीको निम्ति होस् अथवा केन्द्रीय सदस्यको निम्ति होस् भन्ने कुरा त अब त्यहाँ लगभग 4000 चान्चुन भोटर्सहरू आएर भोट हाल्छन्। त्यो अब हाम्रो हातमा मात्र होइन, त्यो मध्ये एउटा भोट मसँग पनि होला होइन। तर अब पार्टी कसरी अगाडि बढ्ने, कसको नेतृत्वमा अगाडि बढ्ने भन्ने कुरो अब त्यहाँ हाम्रो महासमिति सदस्य साथीहरूको त्यो अधिकारको कुरा हो। यसरी यो चाहिँ हरेक कसले कसलाई राम्रो भन्छ होइन। मेरो व्याख्यामा एकजना राम्रो एकजना नराम्रो होला, तर मैले नराम्रो भने मान्छेले बढी भोट ल्यायो भने उही नै राम्रो भयो। र अर्को कुरा यो पार्टीभित्रको यो आन्तरिक निर्वाचन अथवा अधिवेशन भनेको एक किसिमको फ्रेन्डली गेम पनि हो।
हामीले तपाईँको अहिले युरो कप चलिरहेको छ। योभन्दा पहिला क्वालिफिकेसनभन्दा साथसाथै यो फ्रेन्डली गेमहरू पनि खेल्थ्यो। यो चाहिँ फ्रेन्डली गेम हो, फाइनल गेमको निम्ति त्यो चाहिँ फ्रेन्डली गेम भनेर भन्ने होइन, तर नेपाली कङ्ग्रेसभित्रको राजनीतिलाई हेर्ने हो भनेदेखि चाहिँ एकदमै तुस पालेर बसिरहेका रहेछन् नेताहरू भन्ने किसिमको मेसेज पनि जान्छ। यसरी चाहिँ सबैजना नै एकले अर्कालाई चाहिँ देखि नसने किसिमको चाहिँ परिपाटी डेभलप भएको हो कि नसनी होइन। तपाईँको कुनै एकजना व्यक्ति जो सेकेन्ड म्यान, विमलेन्द्र निधि नै भनौँ, उहाँ सेकेन्ड म्यान भएर बसिरहनु भएको छ। उहाँले अब मेरो उमेर पनि 70 वर्ष पुग्न लाग्यो, मैले दाबी गर्छु भन्न स्वाभाविक हो। अथवा प्रकाशमान सिंह जो पहिला महामन्त्री, सुशील कोइरालाको महामन्त्री जितेको मान्छेले, मैले त त्यो बेला जितेका थिएँ नि, महामन्त्री यसपालि पो त छोडी, अब त मलाई सभापतिलाई सपोर्ट गर्नु पर्यो भन्ने टुस राखेर होइन, आफ्नो एम्बिसन, यो पोलिटिकल एम्बिसन हो। त्यसैले एउटा उठेको अर्कोको टुसको कारण उठेको होइन। जो साथीहरू अथवा नेताहरू त्यहाँ उठेको छ, टुसभन्दा पनि आफ्नो राजनीतिक पोलिटिकल करियर अथवा पोलिटिकल राजनीतिक हैसियत बनाउन एउटा एम्बिसन हो। त्यो त कसरी पनि देखिँदो रहेछ भने त्यो एम्बिसनको कुरा गरिरहनु भएको छ। त्यस्तै गरी चाहिँ तुस छैन भनेर भन्दाखेरि पनि पछिल्लो केपी ओलीकै कदममा पनि कसरी चाहिँ नेपाली कङ्ग्रेसभित्र नै कित्ता काट जस्तो चाहिँ देखिएको अवस्था रहेको थियो भन्ने किसिम पनि त न्युजहरू आए, विश्लेषणहरू भए, तपाईँहरूकै नेताहरूबाट चाहिँ एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने सम्मको चाहिँ व्यवहारहरू भए। त्यसले पनि देखाउँदो रहेछ कि नेपाली कङ्ग्रेसभित्र चाहिँ कति धेरै त्यो स्वार्थ छ अथवा कति धेरै चाहिँ एकले अर्कालाई मानिरहेको छैन। मात्रै के त भन्दाखेरि डेमोक्रेटिक छौँ, बाहिर चाहिँ हामी फुट्नु हुँदैन भन्ने सोच हो कि के हो? होइन, त्योभन्दा पनि केपी ओलीलाई विरोध गर्ने कुरामा आएर के थियो भने, केपी ओलीलाई पहिला विरोध गर्दाखेरि केही नेताहरू, रामचन्द्र दाइले चर्को विरोध गरेका थियो। शेरबहादुर दाइले त्यति बेला यो अदालत संयमित हुनुभएको थियो, अदालतमा मुद्दा छ, त्यसैले यसको बारे धेरै नबोलौँ भन्ने उहाँको तर्क थियो होइन। तर हाउस पुनर्स्थापना भइसकेपछि र फेरि हाउस डिजल्भ गरिसकेपछि त सबै नेताहरू नै एकै ठाउँमा उभिए। के त्यति बेला विभिन्न तर्कहरू आउनु स्वाभाविक हो, किनभने यो संविधानलाई समाप्त पार्न लाग्छ, यसलाई रोक्न त रोक्ने सबै सहमत भए। कसरी रोक्ने भन्ने बाटो मात्र अलग अलग थियो, तर त्यो बाटो पनि एक भइसक्यो। त्यसलाई तपाईँको हाम्रो पार्टीमा कुनै एउटा नेता अथवा पार्टी सभापति अथवा महामन्त्रीले भन्ने बित्तिकै सबै लाइनमा आउँदैन। हेर्नुहोस्, यसमा छलफल हुनुपर्छ। तर निर्णय भएर छलफल भइसकेपछि अहिले त सबैजना एउटै लाइनमा बसेका छ नि। केपी ओलीलाई अहिले प्रधानमन्त्रीबाट रोक्नुपर्छ, हाउसलाई पुनर्स्थापना गर्नुपर्छ, हाम्रो लोकतान्त्रिक प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने इस्युमा त रामचन्द्र पौडेल र शेरबहादुरदेखि लिएर गाउँ र वडाको कार्यकर्ताको पनि एउटै धारणा छ। हामी समयको अलि अन्त्यतिर आइरहेको छौँ होइन। अब तपाईँको कुरालाई सापट्टि लिने हो भनेदेखि अझै पनि मुलुक र पार्टीले शेरबहादुर देउवा नै खोज्छ होइन। मेरो मुलुकले के खोज्छ थाहा भएन, पार्टीले के खोज्छ थाहा भएन, कङ्ग्रेसको नेतृत्वमा शेरबहादुर देउवाई हुनुपर्छ खोज्छ थाहा भएन। मैले चाहिँ अहिलेको परिस्थितिमा शेरबहादुर देउवालाई नै बलियो देखेको छु। त्यो मेरो धारणा हो। सबैले त्यही मेरै धारणा पछि लाग्नुपर्छ अथवा त्यो पत्याउनुपर्छ भन्ने पनि छैन। यो लोकतान्त्रिक पार्टी हो, सबैको अधिकार हुन्छ होइन। तर मेरो एउटा धारणा चाहिँ सकेसम्म यसपालि धेरै उम्मेदवार छ, धेरै उम्मेदवार भइसकेपछि सबै उम्मेदवार नेताहरू एकै ठाउँमा बसेर अहिलेको परिस्थिति जहाँ काङ्ग्रेसको राजनीतिभन्दा देशकै राजनीति एकदमै जटिल परिस्थितिमा छ, एक किसिमको सहमति नेताहरू बीच बन्न सके भने राम्रो हुन्छ भन्ने मेरो धारणा चाहिँ। नेताहरूले नेतृत्वले त्यागको भावना चाहिँ देखाउनु जरुरी छ कि छैन? त्यागको भावना देखाउन समय आइसकेका छैन। किन? अझै 2 महिना बाँकी छ नि, 3 महिना छ महाधिवेशनको निम्ति होइन। अब अहिले नै सामसुम सबै कुरा त मिल्दैन। यस्तो त्यागको धावना, कम्प्रोमाइज गर्ने अथवा सहमति गर्ने भनेको कुरा त लगभग अधिवेशनको मुखमा आइसकेपछि हुन्छ भन्ने मलाई लाग्छ कि। मेरो चाहना, मेरो व्यक्तिगत चाहना फलाना, म पक्कै पनि शेरबहादुर देउवासँग नजिक छु, अहिले उहाँकै टिममा, यो त खुला आम सबैलाई भएको छ, उहाँकै टिममा छु। त्यसैले उहाँ जितोस् भन्ने चाहना मेरो स्वाभाविक रूपमा हुन्छ। तर त्योभन्दा पनि अहिलेको परिस्थितिमा एक किसिमको सहमति हामीले पार्टीभित्र ल्याउन सक्यो भने त्यसले चाहिँ पार्टीले पब्लिकलाई राम्रो मेसेज दिन्छ भन्ने मलाई लागेको छ।
त्यही किसिमको कुरा मैले नेताहरूसँग पनि गर्छु आउने दिनमा। र अहिलेको यो कोभिड महामारी र विशेष गरेर यो कोभिड र लकडाउनको कारणले हाम्रो अर्थतन्त्रमा अत्यन्तै ठुलो असर पारेको छ होइन। र चुनाव पनि छिटो नभए केही महिना ढिलो होला, तर चुनाव पनि आउँछ। त्यसैले यो चुनावको मुखमा यो हाम्रो आर्थिक सङ्कटको समयमा काङ्ग्रेसले पनि एउटा इम्प्रेसन बाहिर पब्लिकमा दिन सक्यो भने त्यसले पार्टीलाई मात्र होइन पब्लिकलाई पनि तेह्रौँ महाधिवेशनलाई एकताको महाधिवेशन भनेर भनियो, एकता देखाउन सकिएन भनेर अहिले पनि चर्चा चल्छ होइन। हाम्रो पनि आशा चाहिँ के छ भनेदेखि कङ्ग्रेस एक भएर जाओस्, कङ्ग्रेसमा चाहिँ यस्तो किसिमको चाहिँ तिक्तताहरू नदेखियोस् भन्ने चाहिँ आम नेपाली जनताको अपेक्षा चाहिँ रहँदो रहेछ कि। अब त्यसमा तपाईँ र मेरो कुरा मिल्यो होइन। अब हेरौँ के हुँदो रहेछ। आशा गरौँ नेपाली कङ्ग्रेस एक भएर जान्छ। र त्यस्तै गरेर सरस्वती भन्यो भने युवाहरूले पनि यथाशक्य चाँडो चाहिँ सम्भव भएसम्म चाहिँ पालो पाओस् भन्ने अपेक्षा। अब तपाईँले पनि अघि मैले सुरुमा चाहिँ क्वेसन गरेको थिएँ नि, युवा भनौँ कि नभनौँ भनेर भन्दाखेरि अझै केही समय 2 टेन्युरको लागि चाहिँ भनौँ, त्यसपछि चाहिँ देखा जाएगा भन्ने किसिमले चाहिँ कुरा राख्नुभयो। 1 टेन्युर मात्र होला, त्यो पछि 1 टेन्युर। त्यसपछि यस्तो सरस्वती हेर्ने भने त पालै नआउने जस्तो देखिएन र भने। अब युवापन्थीको हेर्नुहोस्, युवापन्थीको पालो त आउँछ, तर को युवापन्थीको कहिले आउँछ भन्ने अथवा कसको आउँछ होइन। अब मलाई चाहियो भनेर मात्र भएन। शेरबहादुर देउवा, रामचन्द्र पौडेल र कृष्ण सिटौला जो चाहिँ पहिला पनि उहाँले चाहिँ दावेदारी दिइसक्नु भएको छ, उहाँहरूले चाहिँ आफूले चाहिँ अलिकति त्यागको भाव राखिदिँदा कस्तो होला? त्यो उहाँहरूको विचारको कुरा हो। व्यक्तिगत त्यागको धारणा राख्नु गल्ती होइन, राम्रै हुन्छ। तर त्याग कसले गर्ने, कसरी गर्ने, एकजनाले मात्र त्याग कम्प्रोमाइज गर्दाखेरि एकजनाले मात्र कम्प्रोमाइज गरेर हुँदैन कि सबैले आफ्नो आफ्नो ठाउँमा कम्प्रोमाइज गर्नुपर्छ। सर्वसम्मतिको चान्सेस छ, हुन त 2 महिना बाँकी छ, अझै 2 महिना बाँकी छ। सर्वसम्मतिको चान्सेस अलिकति कम हुन्छ, तर ट्राई चाहिँ हामीले गर्नुपर्छ। लोकतान्त्रिक पार्टी हो होइन, चुनाव गराउनै पार्टी हो होइन। अब हामी पनि तपाईँको पहिले मलाई केन्द्र सदस्य नउठ भन्यो भने त म त मान्दिनँ नि होइन। त्यसैले अब तपाईँले अब मलाई के भन्नुहुन्छ, त्याग गर भन्नुहुन्छ कि अथवा तपाईँले मलाई हेत्तेरी एउटा युवाले उठ्ने आँट पनि गरेन भनेर 2टा मध्ये त एउटा भन्नु पर्यो नि। तपाईँले मलाई हेरेर भन्दा त तपाईँले त छोड्नु भएन, केन्द्र सदस्य त मिनिमम हुनु पर्यो भन्ने तपाईँको इन्टरभ्यूमा भाषा आयो होइन। युवाहरूले केन्द्र सदस्य मात्र होइन, माथि नै ट्राई गर्नुपर्छ अबको पालो भन्ने कुरा हो। त्यो भन्ने बित्तिकै त्याग नगर भने पनि त्यसलाई लाग्न मुलुक र जनताले पनि नयाँ जेनेरेसन खोजेको छ भन्ने किसिमको बुझाइ पनि हो। र नेतृत्वको लागि मुलुक हाँक्नकै लागि चाहिँ नयाँ जेनेरेसन खोजेको छ भने त्यसको सुरुवात भनेको त पार्टीबाटै हुने हो नि त। त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद। अब आउने दिनमा काङ्ग्रेसभित्र पनि युवा नेतृत्वको आवश्यक छ, तर युवा नेतृत्वहरू हामीहरू अगाडि बढ्दाखेरि पनि हेर्नुहोस् यो राजनीति हुँदो रहेछ, अलिकति हिसाब पनि मिलाउनु पर्छ। एकदमै। उद्देश्य धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो। नेपाली कङ्ग्रेसभित्रको राजनीति, महाधिवेशन र त्यस्तै गरेर मुलुकको चाहिँ कन्टेम्पोरेरी पोलिटिकल इन्भाइरोमेन्टको विषयमा चाहिँ आफ्नो विचारहरू राखिदिनु भयो, धारणा राखिदिनु भयो। धेरै धेरै धन्यवाद। हस् रोहनजी, धन्यवाद। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनु भएकोमा। हेर्दै रहनुहोला, यो हो टेलिभिजन। नमस्कार। विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइभेट लिमिटेड, मित्र पार्क, चाबा हिल। नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।